शांति र संस्कार को संभाग कालिका जुटी में तपाईलाई स्वागत छ। म सुनील पराजुले कालिका समाचार सुरु गरौं। प्रमुख समाचार का शीर्षकहरुबाट कालिका समाचार को साथ मा टेस्टी FE500D बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अझै दुई दिन मन्त्री परिषदले पूर्णता नपाउने, जसपाको अडानका कारण मन्त्री परिषद विस्तारमा समस्या। पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना संक्रमण पुष्टि, 1318 जना संक्रमण मुक्त। कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1,31,00,000 नाग्यो। उत्तर कोरियाद्वारा जापानको समुद्रमा ब्यालिस्टिक मिसाइल प्रक्षेपण, प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुन सक्ने जापानको अनुमान। र IPL T20 क्रिकेट अन्तर्गत काठमाडौँ र पोखरा बीचको खेल पनि स्थगित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। अझै दुई दिनसम्म मन्त्री परिषदले पूर्णता नपाउने भएको छ। सत्तारूढ गठबन्धनका दलहरूले आन्तरिक तयारी नसकेका कारण मन्त्री परिषदले पूर्णता पाउन अझै केही दिन लाग्ने भएको हो। राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज भए पनि दलहरूले सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लगाउन नसक्दा मन्त्री परिषद गठनमा ढिलाइ हुने देखिएको छ। सत्ता गठबन्धनको दल नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य विरोध खतिवडाले पार्टीका आन्तरिक तयारी नपुगेकोले मन्त्री परिषदले पूर्णता पाउन दुई दिन जति लाग्ने बताउनु भएको छ। सत्तारूढ अर्को दल जनता समाजवादीका नेता मोहम्मद इस्तियाक राईले पनि पार्टीको आन्तरिक तयारी नसकिएकोले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लाग्न दुई तीन दिन लाग्ने बताउनुभयो। काङ्ग्रेसको आन्तरिक विवाद कायमै छ। उसको विवाद टुङ्गो लागेपछि मात्र अरू पार्टीको मन्त्रीको टुङ्गो लाग्ने हो, राईले भन्नुभएको छ। काङ्ग्रेसले कुन कुन मन्त्रालय पाउँछ त्यसपछि अरूको टुङ्गो लाग्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको 2.5 महिना पुग्न लाग्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संविधान मिच्दा पनि सञ्चार माध्यम चुप लागेर बसेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मङ्गलबार प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उहाँले अहिलेको सरकारलाई सञ्चार माध्यमले आफ्नो सरकारलाई जति खबरदारी नगरेको बताउनुभयो। संविधान मिचिँदा पनि सञ्चार माध्यम चुप लागेको जस्तो देखियो। पूर्व प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई खबरदारी नपुगेको पनि बताउनुभयो। आफ्नो सरकारलाई सञ्चार माध्यमले खबरदारी गरेर धेरै सहयोग गरेको भन्दै ओलीले त्यसको लागि सम्पादकहरूलाई धन्यवाद दिनुभएको छ। ओलीले सञ्चार माध्यमसँग आफ्नो उद्देश्य मिल्ने भन्दै कहीँ समस्या भए समाधान गर्नुपर्ने बताउनुभयो। ओलीले आफ्नो पार्टी फुटाउने मनसायले नै सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। ओलीले परमादेशबाट सरकार बन्दा केहीलाई हाई सन्चो भए पनि यसले लोकतन्त्र कमजोर पार्ने बताउनुभयो। एमालेभित्र 10 बुँदे सहमति कार्यान्वयनमा सहजीकरण गर्न गठित कार्यदलको जिम्मेवारी भीम रावललाई दिएपछि मङ्गलबार पहिलो बैठक बस्यो। 10 बुँदे कार्यान्वयन समान रूपले नभइरहेको भनेर असन्तुष्ट रहेका रावललाई नै हिजो बसेको स्थायी कमिटी बैठकले संयोजकको जिम्मेवारी दिएपछि कार्यदल सक्रिय भएको छ। पार्टी कार्यालयमा बसेको कार्यदलको पहिलो बैठकमा 10 बुँदे कार्यान्वयन र विधान महाधिवेशनमा प्रतिनिधि चयन गर्नेबारे उब्जिएको विवाद समाधान गर्ने विषयमा छलफल भएको रावलले जानकारी दिनुभएको छ। 10 बुँदे कार्यान्वयन र सुदूरपश्चिम इन्चार्जबारे भने रावल कूटनीतिक जवाफ दिनुभएको छ। आफै 10 बुँदे कार्यान्वयनको जिम्मेवारी पाउनुभएका रावलले सुदूरपश्चिम इन्चार्जबारे नरम हुँदै त्यो विषय 10 बुँदे कार्यान्वयनको सन्दर्भमा आउँछ।
कार्यदलमै रहेका र राहुलसँग विवाद गरिरहेका लेखराज भट्टले तीन पक्षलाई ख्याल गरेर जाने बारे कुरा भइरहेको बताउनु भएको छ। सुदूरपश्चिम इन्चार्ज को हो भन्ने पत्रकारहरूको प्रश्नमा हाँस्दै भट्टले जवाफ फर्काउनु भएको छ। सुदूरपश्चिमको इन्चार्ज त म नै हो। कार्यदलमा संयोजक राहुलसहित महासचिव ईश्वर पोखरेल, उपमहासचिव द्वय विष्णु पौडेल, घनश्याम भूषाल, स्थायी कमिटीका सदस्यहरू शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र भट्ट रहनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको शपथको बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। मन्त्री खड्काको शपथ कुनै पनि कानुनी व्यवस्था र कानुनी स्रोत बिना नै भएको भन्दै अधिवक्ता विशाल नेउपानेले सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। रिटको पेशी बुधबारको लागि तोकिएको छ। गएको असोज 6 गते राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष खड्काले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो र आज रिट दर्ता गराउनु भएको अधिवक्ता विशाल नेउपानेले संविधान अनुसार कानून बनाएर शपथ नलिएसम्म खड्कालाई परराष्ट्र मन्त्रीको हैसियतमा काम नगर्न नगराउन अन्तरिम आदेशको माग गर्नुभएको छ। रिट निवेदनमा नेपालको संविधानको धारा 80 अनुसार कानून नबनाई कसैलाई पनि मन्त्रीको हैसियतमा शपथ ग्रहण नगर्न नगराउन सर्वोच्चबाट अन्तरिम आदेश जारी हुनुपर्ने माग गरिएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत शपथमा भएका केही विषय परिवर्तन गरेको थियो तर अध्यादेश संसदबाट पारित नभई निष्क्रिय भएकोले देशमा अहिले शपथ सम्बन्धी कानून नै नरहेको अवस्था छ। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सुधारवादी पक्षहरूबीच समझदारी नबने आफूले पनि सभापति पदमा उम्मेदवारी दिने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता केसीले भन्नुभएको छ, प्रत्येक व्यक्ति महत्त्वाकाङ्क्षा लिएर बस्ने हो भने कसैले पछि लाग्ने कुरा हुँदैन, म पनि सभापतिको उम्मेदवार हो। उहाँले पार्टीलाई संस्थागत सुदृढीकरण गर्न समझदारी भए जो सभापति बने पनि सहयोग गर्न तयार रहेको बताउनु भएको छ। नेता होइन नीति प्रधान बनाऊ, व्यक्ति होइन विचार प्रधान बनाऊ, यो सङ्घर्षको क्रममा जो इच्छुक हुनुहुन्छ सहमति गरेर जो भए पनि हौ एक बनाऊ, उहाँले भन्नुभएको छ। एक हुन सकेनौ भने सभापतिको उम्मेदवार म पनि हो। उहाँले आफू पार्टीभित्रको सुधारवादी पक्षधर भएकोले स्वार्थहीन सङ्कल्प गरेर साझा उम्मेदवार बनाउन लागि परेको जिकिर पनि गर्नुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 1158 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। पिसिआर एन्टिजेन गरी 14,003 जनाको नमुना परीक्षण गर्दा 1158 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित पिसिआर विधिबाट गरिएको परीक्षणमा 7,93,271 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा कोरोना पुष्टि हुनेको सङ्ख्या 91,108 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,318 जना निको भएसँगै कोरोना सङ्क्रमणमुक्त हुनेको सङ्ख्या 7,63,734 पुगेको छ। यही अवधिमा थप 12 जनासहित कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 11,115 जना पुगेको छ। अहिले 18,422 जना सक्रिय सङ्क्रमित रहेकोमा 364 जनाको आइसियु र 120 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको सङ्ख्या 1,03,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा 2,08,090 मात्र खोप लगाएसँगै खोप लगाउनेको सङ्ख्या 1,31,66,598 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप लगाउने मध्ये 62,05,770 जनाले पूर्ण मात्रा र 70,60,828 जनाले एक मात्रा खोप लगाएका छन्। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जेएसटी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। अझै 2 दिन मन्त्री परिषदले बढ्ता नपाउने, सत्तारूढ दलभित्रकै अडानका कारण मन्त्री परिषद विस्तारमा समस्या।
पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना पुष्टि, 1318 जना संक्रमण मुक्त। कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1,31,31,00,000 नाग्यो। उत्तर कोरियाद्वारा जापानको समुद्रमा ब्यालिस्टिक मिसाइल प्रक्षेपण, प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुन सक्ने जापानको अनुमान। र ईपीएल टी20 क्रिकेट अन्तर्गत काठमाडौँ र पोखरा बीचको खेल पनि स्थगित। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोर इन्सुरेन्स। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितौन राष्ट्रिय निकुञ्जले गैँडा चोरी सिकारीमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। साउन 32 गतेदेखि भदौ 10 गतेसम्म 4 चोरी सिकारीमा संलग्न 8 जनालाई पक्राउ गरेको निकुञ्जले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। पक्राउ पर्नेमा गैँडाकोट 1 32 वर्षीय गोपाल सारु, धादिङको रोरा गाउँपालिका 4 35 वर्षका रामकुमार श्रेष्ठ, मकवानपुर मनहरी गाउँपालिका 4 36 वर्षीय सिंहराज प्रजा, मकवानपुर जिल्ला स्थित सहरी खेतका करण प्रजा, मनहरी गाउँपालिकाका सुरेश प्रजा, सोहीठाउँका सरोज मोक्तान र माडी नगरपालिका 7 राजन गुरुङ रहेका छन्। पक्राउ परेका मध्ये सुरेज, करण र सिंहराम प्रजा एकै परिवारको रहेको चितौन डाँडे निकुञ्जका प्रमुख अन्नाथ बरालले जानकारी दिनुभएको छ। करणलाई यसअघि पनि 15 वर्ष कैद र 1,00,000 जरिवाना तोकिएको थियो, तर उनी फरार भएका थिए। पक्राउ परेका व्यक्ति 4 गैँडा मार्न संलग्न 17 जनामा 8 पक्राउ परेको उहाँले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षमा गैँडा 14 पक्राउ परेका छन्, अघिल्लो आर्थिक वर्षमा 28 पक्राउ परेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। लगातार तेस्रो दिन पनि शेयर बजार उच्च अङ्कले घटेको छ। अस्ति आइतबार 61 र हिजो सोमबार 73 अङ्कले घटेको नेप्से आज 70.01 अङ्कले घटेर 2615.40 बिन्दुमा झरेको हो। आज पनि कारोबार भएका सबै समूहको सेयर घटेकोमा फाइनान्स, जलविद्युत विकास ब्याङ्क र बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 218 कम्पनीको सेयर कारोबार भएकोमा 15 बाहेक सबै कम्पनीको सेयर घटेको छ। आज हिमालयन पावर पार्टनर, नेपाल हाइड्रो डेभलपर्स र गुराँस फाइनान्सको सेयर 10% घटेको छ। समग्र बजार घटे पनि मनकामना स्मार्ट लघुवित्त र मैलुङ खोला जलविद्युत कम्पनीको सेयर भने 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले जापानको समुद्रमा फेरि मिसाइल प्रक्षेपण गरेको छ। उत्तर कोरियाले प्रहार गरेको मिसाइल आज बिहान खसेको दक्षिण कोरियाले जनाएको छ। केही समय पहिले उत्तर कोरियाले क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको थियो। दक्षिण कोरियासँग वार्ताको लागि तयार रहेको बताएको केही दिनमै उत्तर कोरियाले मिसाइल प्रक्षेपण गरेको हो। जापानको रक्षा मन्त्रालयका अनुसार बिहान उत्तर कोरियाले प्रहार गरेको प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुनसक्ने स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
कालिका समाचारमा अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग IPL T20 क्रिकेट अन्तर्गत आज हुने भनिएको काठमाडौँ किङ्स इलेभेन र पोखरा राइनोज बीचको खेल पनि स्थगित भएको छ। आज बिहान 12:15 बजे खेल सुरु हुने तालिका रहे पनि मैदान ओसिलो भएका कारण सुरु हुन नसकेको, दिउँसो फेरि पानी परेपछि खेल स्थगित भएको हो। वर्षाका कारण हिजो सोमबार पनि दुवै खेल स्थगित भएका थिए। हिजो स्थगित भएका काठमाडौँ र विराटनगर तथा भैरहवा र चितवन बीच नयाँ मितिमा खेल हुने आयोजक IPL प्रणालीले जनाएको छ। एकता शान्ति र संस्कारको सम्वाहको कालिका अल्टीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा संतान प्राप्ति संभव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अझै दुई दिन मन्त्री परिषदले पूर्णता नपाउने, सत्तारूढ दलकै अडानका कारण मन्त्री परिषद विस्तारमा समस्या। पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना संक्रमण पुष्टि, 1318 जना संक्रमण मुक्त। कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1,31,00,000 नाग्यो। उत्तर कोरियाद्वारा जापानको समुद्रमा ब्यालिस्टिक मिसाइल प्रक्षेपण, प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुन सक्ने जापानको अनुमान। र IPL T20 क्रिकेट अन्तर्गत काठमाडौँ र पोखरा बीचको खेल पनि स्थगित। एकता शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।